यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन, सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नुभएको छ। उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एमएससी एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले, अनि त्यो भयो भने तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्। कुरा चाहिँ मैले राखेको छु, क्यापेसिटीको कुरा कुरा चाहिँ मैले राखेको छु उसलाई होइन, नर्मलमा 50 भन्ने त्यसमा नर्मलमा उनीहरूले कति निकाल्छ चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन, टोटल कति निस्किन्छ केही न केही त भइरहेको छ होइन, तयार भएर त्यही बेसमा जाने हो हामी त। विशेष उनीहरूको ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्य पनि बढी हाल्यो होला त्यति हो होइन, त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी, त्यसो भए तपाईँले चाहिँ 25-27 हजार गरौँ, यो टोटल छ होला भयो मान्नु, 25 निस्क्यो भने कति हो 70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल, उसमा नजाँदाखेरि 70 को हरानी सकिँदै 70 को हरानी आउँदैन, तपाईँलाई छुट्टै गर्छ टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन। तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउँ भने तपाईँ 16 हामी उठाउँ भने हामीले पनि त अब अलिअलि होइन, आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस्। सबै एउटा के नगराउनुहोस् भने युनिभर्सिटी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने उनीहरूले हेर्छ, ठिकै छ त्यसो भए त्यो म आफै गरौँ, त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ, यो मजीले बनाएको त 35 हजार भएको छ नि, यो 35 हजार भन्ने नभएपछि त 27 हजार भनिसक्यो भने 28 हजार अनि सुन्नु, अनि यो त ठिक छ म गर्छु।